भारतको सुरक्षाका लागि गएका गोर्खाली फौज कश्मीरको लडाईँमा मारिए। नेपाली मूलका युवाहरूले भारतको रक्षा गर्दा गर्दै कश्मीरी क्षेत्रमा यो अवस्थामा मारिए। गोर्खाली फौजले दिए भारतलाई चेतावनी, नेपाल फर्किन सक्ने। दर्शकबिन, मैले आज अत्यन्त महत्त्वपूर्ण अनि दुःखदायी भिडियो तपाईंमाझ प्रस्तुत गरेको छु। दर्शकबिन, आजको अनि महत्त्वपूर्ण र एक्सक्लुसिभ भिडियो हेरिसकेपछि तपाईको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। भारतमा कार्यरत गोर्खाली सैनिकको जम्मू कश्मीरमा दुश्मनको हमलामा परि मृत्यु भएको छ। नेपाली मूलका युवाहरूलाई भारतले आफ्नो कब्जामा राखेर पाकिस्तानको सिमाना कश्मीर र चीनको सिमाना लद्दाख क्षेत्रमा पठाउने गर्दछ, युद्धका लागि हुमाउने गर्दछ। दर्शकबिन, आजको महत्त्वपूर्ण र एक्सक्लुसिभ भिडियो तपाईले हेरिसकेपछि तपाईको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। गोर्खाली सेनाहरू तत्काल नेपाल बोलाउनुपर्छ भन्नेहरूले आश राख्नुहोला। बोलाउनु हुँदैन, रोजीरोटीका गएका हुल्लाका लागि भन्नेहरूले नलेखेर कमेन्ट गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। भारतको सीमा रक्षाका लागि फेरि एक नेपालीले ज्यान गुमाएका छन्। भारतीय सेनामा धेरै नेपालीहरू कार्यरत रहेका छन्। उनीहरूलाई सीमा रक्षाका लागि भारतले प्रयोग गर्दै आएको छ। भारतीय सेनामा कार्यरत दाङ तुलसीपुरका एक नेपालीले ज्यान गुमाएका हुन्। उनी लामो समयदेखि भारतीय सेनामा कार्यरत रहँदै आएका थिए। जम्मू कश्मीरमा कार्यरत कृषिको सामूहिक हमलामाथि शुक्रबार बिहान 5 बजेतिर आक्रमण भएको भारतीय सेना परिवारले जानकारी गराएको छ। उनलाई अस्पताल लैजाँदै गर्दा निधन भएको बताइएको छ। भारतीय सेनामा कार्यरत कुनै पनि नेपालीले ज्यान गए पनि उनीहरूको शव नेपाल ल्याउन भने पाइँदैन। परिवारलाई उतै बोलाएर उनीहरूको अन्त्येष्टि गर्ने गरिएको छ। नेपाली परिवारहरूको सदस्यलाई नेपाल ल्याउनु पर्ने आवाज उठाउँदै आएका छन्, तर भारतले यो स्वीकार गरिरहेको छैन। भारतले नेपाली मूलका युवाहरूलाई प्रयोग गर्दै आइरहेको छ। पहिले भनिरहेको छ, भाडाको सेनाका रूपमा प्रयोग गरिरहेका छौँ। नेपाली मूलका युवाहरू भारतीय सेनामा भर्ती हुन भनेपछि हुरुक्क हुने गर्दछन्। कतिपय युवाहरू त सपना नै भारतीय सेना भन्ने बोकेर बसिरहेका छन्। नेपालको रक्षा गर्न छोडेर भारतको रक्षा गर्न गइरहँदा कतिपय युवाहरू भारतको जम्मू कश्मीरमा युद्धमा परि मरेको पनि हामीले देख्न सक्छौँ। पछिल्लो समय भारत र पाकिस्तान बीच दिन प्रतिदिन सीमाकै विवादलाई लिएर भिडन्तहरू हुने गरेका छन्। उक्त झडपमा नेपाली मूलका युवाहरू नै बढी नै जसो मारिने गरेका छन्। नेपाली मूलका युवाहरूलाई सानो तुनो रकम दिएर टालटोल पार्ने गरेको भारतले आफ्ना मूलका युवाहरू भने कश्मीर अथवा लद्दाख क्षेत्रमा पठाउने गर्दैन। त्यहाँ अत्यन्त मात्रामा जीव ज्यानको जोखिम हुने भएकाले भारतीय सेनाले कश्मीरको क्षेत्रमा आफ्ना मूलका युवाहरूलाई नपठाउने गर्दछ। गोर्खाली फौज आफैमा शक्तिशाली बहादुर मानिएकोले उक्त ठाउँमा पठाइएको भारतको जिकिर छ। भारतले भन्छ, गोर्खाली फौज भएकै भएर हामी ढुक्कले निदाउन पाएका छौँ। कश्मीर क्षेत्रमा आफ्नो सुखको निद्रा निदाइरहेका छन्। कश्मीर भारतको हो या पाकिस्तानको भन्ने विषयमा दोधार भइरहँदा पाकिस्तानले आफ्नो हो भनिरहँदा भारतले पनि भारतको हो भनिरहेको छ। भारत र पाकिस्तानको द्वन्द्व भइरहँदा नेपालका कतिपय सीमा विवादहरू पनि यही विषयमा सुल्झिने गरेका छन्। नेपाल र भारतबीच कतिपय सम्बन्धहरू सीमा विवादकै कारण टुट्न सक्ने सम्भावना भएको भन्दै छिटोभन्दा छिटो सीमा समस्या समाधान गर्नुपर्ने विषयमा पनि सरकारले ध्यान आकर्षण गराउनुपर्ने माग गरिएको छ। नेपाली मूलका युवाहरूलाई भारतको सुरक्षा गर्दा गर्दै मारिनुपर्ने विडम्बना नेपाल सरकारले बेलैमा चासो नपुर्याए अबको अवस्था निकै भाव बेहाल हुन सक्ने भन्दै स्थितिलाई मध्यनजर गर्नुपर्ने सरकारको माग छ। भारतीय सेनामा दिन प्रतिदिन कार्यरत आफ्ना सेनाहरूलाई जम्मू कश्मीरमाथि दिन प्रतिदिन हमला हुन थालेपछि नेपाली मूलका युवाहरू आफैमा सुरक्षित छैनन् भन्ने प्रत्याभूति देखिन जान्छ। जम्मू कश्मीर स्थित रजौरा जिल्लामा भारी गोलाबारी भएर भारतको रक्षा मन्त्रालयले त्यस ठाउँमा सुरक्षा तैनाथी गरेको थियो। रक्षा मन्त्रालयका अनुसार सुन्दरबनी सेक्टरमा पाकिस्तानले गोली चलाएको हो। मृतकले विगत 14 वर्षदेखि इन्डियन आर्मीको रूपमा कार्यरत रहेको परिवार स्रोतले बताएको छ। उनका दाजु पनि त्यस ठाउँमा कार्यरत रहेर रिटायर भएका थिए र गोर्खाली फौजहरू भन्ने बित्तिकै पाकिस्तानी सेना पनि डराउने भएकाले उक्त ठाउँमा गोर्खाली फौजहरू तैनात गरिन्छ भन्ने विषयमा पनि खुल्लामा आएको छ। हजारौं गोर्खाली सेनाका रूपमा आवेदन दिने गर्दछन् र कतिपय युवाहरू गोर्खाली भर्ती भइसकेपछि भारतको जीव ज्यानको सुरक्षाका लागि खटिने गर्दछन्।
मोटै रकम पाएर आफ्नो जीवज्यानको बाजी लगाएर भारतको सुरक्षाका लागि खटिएका गोर्खाली फौजहरूलाई र नेपाली मूलका युवाहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? आफ्नो कमेन्ट बक्समा व्यक्त गर्न नबिर्सिनुहोला। नेपालले नै भारतको जतिको सेवा सुविधा दिएर नेपाली मूलका युवाहरूलाई नेपालमा नै भर्ती दिने व्यवस्था गर्नुपर्छ भन्ने यस लेख्नुहोला। ठिकै छ, भारतले पनि आफ्नो देशको सुरक्षा गर्नका लागि नेपाली मूलका युवाहरूलाई प्रयोग गरिरहेको छ भन्नेले नलेखेर कमेन्ट गर्नुहोला। देशको विकास र समृद्धिका लागि नेपाली मूलका युवाहरूले भारतको रक्षा गरिरहनु, कतिपय कुराहरूलाई भारतले नकारात्मक टीका टिप्पणी गरिरहँदा नेपाली मूलका युवाहरूले नै आवाज उठाइरहेका छन् कि हामी भारत छोड्न तयार छौँ। नेपालले कुनै पनि हालतमा हामीलाई हाम्रो सेवा सुविधा सहितको हामीले गर्नुपर्ने कामको जिम्मेवारी दिएमा हामीले भारतमा रहेको गोर्खाली फौज चटक्कै छोडेर नेपाल आउन सक्छौँ भन्ने सम्मको भारतलाई चेतावनी दिएको छ। नेपाल सरकारसँग आह्वान पनि गरिरहेको छ। नेपाल आफैमा विकासोन्मुख देश भएकै कारण भारतले यसको फाइदा उठाइरहेको छ। भारतले कतिपय गोर्खाली फौजलाई आफ्नो सिमानामा तैनात गर्ने विषयमा थाहै नदिई र अन्य देशहरूको लडाईँमा पठाउने गरेको अवस्थामा नेपाली विज्ञहरूले प्रश्न समेत उठाउने गरेका छन्। नेपाली मूलका युवाहरूले उठाएको प्रश्न आफैमा प्रश्न मात्र रहेन र देशको विकास र समृद्धिको ठोका ठकाउने एकमात्र आधार पनि भयो। पूर्वमा टिस्टा र पश्चिममा काँगडा सज्जलसम्मको भूभाग ओगटेको भारतलाई नै नेपाली मूलका युवाहरूलाई बेचिरहनु कतिको जायज हो भन्ने विषयमा पनि प्रश्न चिन्ह खडा भइरहेको छ। भारतमा रोजीरोटीका लागि गएका हजारौं नेपालीहरू पनि त्यही ठाउँमा देशकै सुरक्षाका लागि हुमिएका छन्। रोटी र बेटीको सम्बन्ध रहँदै आएको भन्ने भारतलाई अब केही समय मौन भएर बस्न आग्रह समेत गरिएको छ। रोटी र बेटी भन्ने र नेपाली मूलका युवा लगाएर अन्य देशको सिमानामा तैनात गरी जीवज्यानको सुरक्षा नै नभई ज्यानलाई हुमाई नेपाली मूलका युवाहरूमाथि गोला बारुद गर्नु यो जायज नभएको भन्दै आफ्नो प्रतिक्रिया धारणा व्यक्त समेत गर्न थालेका छन्। गोर्खाली मूलका युवाहरूलाई छिटोभन्दा छिटो भर्ती बन्द गर्नुपर्ने र त्यो भर्ती बन्द गरिसकेपछि नेपाली युवाहरूलाई नेपाली सेनामा नै कार्यरत गराई अथवा अन्य सुरक्षा निकायमा कार्यरत गराई नेपालको रक्षा गर्नमा अगाडि बढाउनु पर्ने माग उठिरहेको छ। देशको अवस्थालाई कसरी सहज रूपमा लिन सकिन्छ र देशको अवस्थालाई कसरी मध्यनजर गर्न सकिन्छ भन्ने विषयमा पनि प्रस्तुत विषय विवरणहरू सार्वजनिक गर्न थालिएको छ। देशको अवस्था र देशको मौलिक हक र सुरक्षा नीतिलाई मध्यनजर गरी नेपाली मूलका युवाहरू भारतमा पठाउनु हुँदैन भनेर कतिपय विज्ञहरूले आफ्नो धारणा पनि व्यक्त गरिरहेका छन्। केही समय अगाडि नेत्रविक्रम चन्द विप्लवको पार्टीद्वारा भारतीय सेनामा भर्ती बहिष्कार भएको थियो। भारतलाई भर्ती नदिने, भारतले रोटी र बेटीको सम्बन्ध भन्दै भारतले नेपालमाथि गिद्धे नजर लगाइरहेको अवस्थामा नेपाली मूलका युवाहरूलाई भारतमा भर्ती नै रोकिदिने हो भने कश्मीर र लद्दाख क्षेत्र चीनले छिटै नै कब्जा गर्न सक्ने आकलन गरिएको छ। यही अनुरूप भारतले नेपाली मूलका युवाहरूलाई वर्षेनी हजारौं मात्रामा भारतीय सेनामा भर्ती गरी लाने गर्दछ। दर्शकवृन्द, आजको महत्त्वपूर्ण एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी मिठो अनलाइन टिभीलाई एकसाथ सब्स्क्राइब गरी हामीसँग जोड्नुहोला। दर्शकवृन्द, तपाईँलाई आजको महत्त्वपूर्ण नि एक्सक्लुसिभ भिडियो कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिन भन्न नबिर्सिनुहोला। दर्शकवृन्द, तपाईँको वाक्यबल शुभ रहोस्। नमस्कार।